सदनदेखि सडकसम्म राजनैतिक आर्थिक सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग कुराकानीका लागि नेकपा एमालेका मुख्य सचेतक दीपक निरौला हुनुहुन्छ। दिपकजी, यहाँलाई स्वागत छ। नमस्कार। यो बागमती प्रदेशमा अहिले दुवै पक्ष मिलेर नीति कार्यक्रम पास भयो। यसलाई कसरी, कुन सन्देशका रूपमा लिन सक्छौँ अहिले हामीले? बागमती प्रदेशमा नेकपा एमालेको संसद दलमा हामी अहिले 56 जना छौँ। यो 56 जना बिचको एउटा हार्दिकताको विषयवस्तु के कमी छ भन्ने खालको महसुस बाहिर हुन्थ्यो, हामी चाहिँ आन्तरिक थियो। त्यसकारण हामीले यो हार्दिकता बनाउनुपर्छ भन्ने खालको कुरोमा सबै उपस्थित मान्य सदस्यहरूलाई लाग्यो र यसमा नेतृत्व गर्नुभएका मान्यहरूले पनि यसलाई चाहिँ अगाडि बढाउनमा चाहिँ सकारात्मक निर्णय लिनुभयो। त्यसको प्रतिफल र केही समय यतादेखि हामीले जुन ढङ्गले छलफल गरेका छौँ र मुख्यमन्त्रीको निर्देशनमा चाहिँ एउटा संसद दलले एउटा कार्यदल पनि निर्माण गरेको छ, जहाँ 9 सदस्य, त्यसमा म सहितको 9 सदस्यबाट चाहिँ कार्यदल बनेको थियो। त्यो कार्यदलले यो बिचमा औपचारिक अनौपचारिक खालका छलफलहरूलाई चाहिँ अगाडि बढायो। त्यसैको परिणाम चाहिँ हामीले अस्ति सदनमा पार्टीभित्रको एकता कायम गर्न सफल भएका हौँ र यो कुरा हामी सबैलाई सन्देश पनि दिन चाहन्छौँ र मूलतः प्रतिपक्षहरूलाई हामीले चाहिँ के सन्देश दिन चाह्यो भने नेकपा एमालेभित्रका छलफल र बहसलाई हेरेर आशा गरेर नबस्नलाई पनि यो सन्देश हो भन्ने मैले ठानेको छु। तर हेर्दाखेरि लामो समयदेखि, करिबन 3 वर्षदेखि तत्कालीन रूपमा कुरा गर्दाखेरि नेकपा एमालेबाट नेकपा भइरहँदा त्यति बेलादेखि नै अष्टलक्ष्मी साक्यसँग विशेषतः अन्तर्द्वन्द्व जस्तो देखियो प्रदेश सञ्चालनका क्रममा। अब आज जुन यो नीति कार्यक्रम पास भयो, अब बजेट आउने क्रममा छ, यो बजेट पनि पास हुन्छ र हामी नेकपा एमाले पूर्ण एक ढिक्का हौँ भन्ने सन्देश हो यो, तर अथवा अल्पकालीन यो समाधान मात्रै हो यो? होइन, अब अल्पकालीन दीर्घकालीन भन्दा पनि पार्टीभित्र अन्तर्द्वन्द्व हुन्छ, हेर्ने दृष्टिकोण फरक फरक स्वाभाविक हुन्छ नै। नेकपा एमाले जनताको बहुदलीय जनवादी विचारलाई अगालेको पार्टी, यसका नेता कार्यकर्ता सबै प्रतिस्पर्धामा विश्वास राख्नुहुन्छ। त्यस कारणले नेतृत्वमा जाने चाहना सबैलाई हुन्छ। नेकपा एमालेको संसदको नेता को बन्ने भन्ने खालको विषयमा चुनावी प्रतिस्पर्धा गर्नु यो कुनै नयाँ र नौलो विषयवस्तु होइन। हाम्रो पार्टीका नेताहरू सबै निर्वाचनै लडेर आउनुभएको छ, पार्टीभित्र पनि बाहिर पनि। त्यही प्रक्रियामा हामी गएका हौँ, यसलाई हामीले आत्मसात गरेका छौँ। कार्यशैलीगत हिसाबले के कुरामा हामीसँग कमी कमजोर रहेका थिए, यो स्वाभाविक हो। यो शैलीलाई हामीले सुधार्नुपर्छ। हामी सबैका कमी कमजोरी छन्, तर यो सबै कमी कमजोरी पछि हामीसँग थुप्रै राम्रा पक्षहरू छन्, जुन राम्रा पक्षलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरोमा हाम्रो बागमतीको संसद दल चाहिँ सहमत भयो र यसले त्यो खालको परिणाम चाहिँ निस्केको। जस्तो अघि भने जस्तो नेकपा एमाले राष्ट्रिय सभाका लागि रामबहादुर थापा बादललाई उम्मेदवार बनाइरहँदा यहाँ चाहिँ 14 जनालाई स्पष्टीकरण सोधियो नि, त्यसको चाहिँ के हुन्छ भने पार्टी जीवनमा यो एउटा दुःखद घटना हो। धेरै अगाडि राष्ट्रिय सभाकै निर्वाचनसँग सिपी मैनालीको अगुवाईमा पनि त्यस्तो खालको घटना घटेका थिए। त्यसपछि बागमतीमा यो खालको घटना घट्यो। अब यो किन घट्यो हामी सबै बुझेका छौँ। त्यस कारण हामीले के हो भनेदेखि त्यो किन घट्यो भन्ने बुझिसके त्यो त्यस्ता खालका घटनाहरूलाई दोहोरिन दिनु हुँदैन, त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने कुरोमा हामी सबै क्रियाशील भयौँ, लाग्यौँ र यो समाधान गरेका छौँ। हामी त्यो घटनालाई स्मरणमा आउनु त सक्ला, तर हामी त्यतातर्फ फर्कन चाहँदैनौँ र यो नफर्कने प्रतिबद्धता चाहिँ हो। यो चाहिँ यो अवस्था चाहिँ कसरी सिर्जना चाहिँ कसरी भयो, यो परिस्थिति कसरी सिर्जना भयो, यो कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले अघि नै भने तपाईँले जे प्रश्न गर्नु राष्ट्रिय सभाको परिणाम हो त्यसैको परिणाम हो। हामीले त्यहाँ गल्ती गऱ्यौँ या गरेनौँ एउटा विषयवस्तु हो, गल्ती कसले गर्यौँ त्यो एउटा विषयवस्तु हो। यसलाई हामीले आन्तरिक जीवनमा छलफल गऱ्यौँ। हामीले संसदीय दलको बोर्ड बैठकले केही मान्य सदस्यहरूलाई स्पष्टीकरण उहाँले स्पष्टीकरण दिनुभयो। त्यो स्पष्टीकरण चाहिँ यस्तो हो कि जसको कारण हाम्रो बिचमा धेरै अन्तरङ्ग छलफल हुन पायो। त्यही स्पष्टीकरणले गर्दाखेरि बाहिर गर्दा स्पष्टीकरण आफै नराम्रो हो, तर हाम्रो दलको लागि त्यही स्पष्टीकरण यस्तो राम्रो विषयवस्तु भयो कि यसले हाम्रो अन्तरङ्ग छलफल भयो, नेताहरूका बिचमा हो, कार्यकर्ताको बिचमा सामूहिक हो, व्यक्तिगत हो, यो सबै खालको परिणाम त्यस्तो होइन। अब हामीले बाँकी अवधि एउटा सकारात्मक सन्देश दिएर जानुपर्छ, जुन सन्देशले बागमतीका नेता कार्यकर्ता मात्र होइन सिङ्गो बागमतीका जनतासँगै देशलाई एउटा सन्देश दियोस् भनेर हाम्रो जे काम हामीले गऱ्यौँ। यसपछिको 1 नम्बर प्रदेशको संसदलाई पनि तपाईँले हेर्नु त्यहाँ पनि सर्वसम्मत जाने खालको छ। त्यसकारण यो हाम्रो शुभारम्भ हो। यसले पार्टीको नेतृत्व केन्द्रमा देखेका समस्यालाई समाधान गर्ने सहयोग पुग्छ भन्ने हाम्रो अपेक्षा छ। अब चाहिँ हामी मिलेनौँ भने सिद्धिन्छौँ भन्ने निचोड हो त्यसो भए दुवै पक्षको। होइन, हामी मिलेनौँ भने सिद्धिन्छौँ भन्ने खालको स्वाभाविक घर परिवारका मान्छे सदस्य मिलेन भने त बिग्रिन्छ, सबैलाई थाहा भएकै कुरा नि। हामीले हाम्रा कमी कमजोरी आत्मसात गरेर जानुपर्छ। एकैचोटि सबै कुरालाई हामीले समाधान गर्न नसक्छौँ, तर क्रमशः जानुपर्छ भन्ने कुरामा सबैको बिचको हार्दिकता हो। तर तपाईँहरूले पनि त सरकार सञ्चालन अथवा चाहिँ यहाँ हरेक काममा चाहिँ माधव नेपाल पक्षलाई चाहिँ एकपक्षीय ढङ्गले पेलान दिएर उहाँलाई स्पेस नदिएर जानुभयो भने पनि गुनासो छ नि त। अब संसदीय हिसाबले तपाईँले यसलाई हेर्नु भने मैले प्रश्न पार्न चाहन्छु। नेकपा हुँदाखेरिको अवस्थामा चाहिँ 7 सदस्यीय क्याबिनेट थियो। 7 सदस्यीय क्याबिनेटमा तपाईँले भनेकै कुरा पनि गर्ने भने अरुण नेपाल पनि मन्त्री हुनुहुन्थ्यो, शालिगजी लगायत अरू युवराजजीहरू मन्त्री हुनुहुन्थ्यो। संसदमा 5 वटा समिति एउटा प्रमुख प्रतिपक्षलाई दिनै पर्थ्यो, त्यसमा हामी प्रमुख प्रतिपक्ष एउटा छोड्यौँ। 4 वटा समिति रहे। 4 वटा समितिमध्ये हामीभन्दा हाम्रो दलभित्र अलिकति फरक मत राख्नुभएका साथीहरू भनेर जुन तपाईँले चित्रित गर्नुहुन्छ, ती साथीहरू 2टा समितिको सभापति हुनुहुन्थ्यो। मुख्यमन्त्रीसँग नजिक भएको भन्ने 1 जना मात्र सभापति हुनुहुन्थ्यो। हामीले कहाँनिर अन्याय गर्यौँ? त्यसैले यो अन्याय गर्यौँ। यो त आवश्यकताले परिस्थितिले पाएको जिम्मेवारीको विषय हो। बाँकी अहिलेको क्याबिनेट विस्तारका खालका कुराहरू चाहिँ उहाँहरूले राजीनामा गर्नु जानुभयो। चाहिँ मैले पुरानो घटनातर्फ हामी जान चाहँदैनौँ। यो कुरालाई हामीले आत्मसात गर्छौँ। त्यो ठिक केटीबेटीको भोलिको समीक्षाको विषय छ। त्यसैले भावावेशमा आएर केही घटनाहरू घटेका छन्, त्यसलाई हामीले सच्याउनुपर्छ, सुधार्नुपर्छ भन्ने खालको ठाउँमा नै हामी पुगेका छौँ। त्यस ढङ्गले अगाडि बढेका छौँ। आउने दिनका जिम्मेवारी त्यो खालको विषय। भनेपछि बागमतीको कुरा गर्दा गल्ती महसुस कसले गर्नुभयो? तपाईँहरूले गर्नुभयो अथवा अष्टलक्ष्मी साक्य पक्षले गर्नुभयो? होइन, सबैले आफ्नो ठाउँमा गरेका कमी कमजोरी सच्याउनुपर्छ भन्ने खालको कुराकानी यो सामूहिक कुराकानी हो। भनेपछि अब बागमतीमा देखिएको समस्या समाधान भयो, यहाँ नेकपा एमालेको सरकार 5 वर्ष चल्छ भन्ने सन्देश हो। त्यसो हो भने त्यसरी बुझ्दा हुन्छ आम जनताले? बाँकी अवधि नेकपा एमाले नेतृत्वको सरकारले नै सञ्चालन गर्छ। मैले सुरुमै पनि भने प्रतिपक्षले हामीभित्र हेरेर खेलेर केही गर्न सकिन्छ भने जुन खालको अपेक्षा राखिराख्नु भएको छ, त्यो अपेक्षाको जवाब हामीले अस्ति दिएका छौँ। बाँकी दिन त हामी सबैले देखिहाल्छौँ, यसमा चिन्तित हामी छैनौँ। जी, बजेट पनि तपाईँले भने जस्तो नीति कार्यक्रम जस्तै सहज रूपमा बहुमतले पास गर्छ? बहुमत प्राप्त दलले लिएर आएको नीति कार्यक्रम पास जसरी भएको छ त्यसरी नै बजेट पनि पास हुन्छ। भनेपछि अब कुनै त्यस्ता समस्या बाँकी रहेनन्, अब यसरी बुझ्यौँ होइन? मान्छेका जीवनमा मान्छेका जीवन हो, पार्टी जीवनको कुरा गर्नु। पार्टी पनि त्यही नै हो। मैले मान्छेका जीवनमा समस्या आउँदा आइरहन्छ नि, तर त्यो समस्यालाई मान्छेले के गर्छ भनेदेखि चाहिँ उपचार खोज्दै जान्छ, उपचार गर्दै जान्छ, निको हुँदै जान्छ, फेरि नयाँ रोग आउँछ, फेरि उपचारको प्रक्रियामा जान्छ। यो स्वाभाविक प्रक्रिया हो। पार्टी जीवन त्यही। पार्टीभित्र नयाँ खालका विषयहरू छलफल हुन्छ, मतभेद हुनसक्छ, तर पनि फेरि हामी त्यसलाई सहकारी गरेर अगाडि बढाउँछौँ। त्यस कारण यसमा समस्या आउँदैन त यस्तो होइन। समस्या अब त्यो समस्यालाई चाहिँ सहज ढङ्गले समाधान गर्नेतर्फ हामी उन्मुख हुनुपर्छ र उन्मुख हुन्छौँ। बजेट पछि बागमती प्रदेशको क्याबिनेटमा केही मन्त्रीहरू थप गर्न अथवा केही परिवर्तन हुन सक्छन्? माधव नेपाल पक्षका केही मान्यहरू समावेश हुन सक्छन्? हामीले यो पक्षधरताको विषयवस्तुलाई हेऱ्यौँ भने बिग्रिन्छ भन्ने कुरा हामीले आत्मसात गरेका छौँ, आत्मबोध गरेका छौँ। त्यस कारणले बागमती संसदीय दल एमाले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ, हामीले छलफल गरेका छौँ। त्यस कारणले क्याबिनेट विस्तार हुन्छ कि हुँदैन भन्ने खालको जहाँसम्म तपाईँको जिज्ञासा, स्वाभाविक यो परिवर्तन हुन्छ,
यसमा अन्यथा मान्नुपर्ने जरुरी छैन। लामो समयसम्म एउटै व्यक्तिहरूले मन्त्रालय सम्हालिरहेको छ, यस्तो पनि जरुरी विषय छैन, आवश्यक यो होइन। थुप्रै साथीहरू हुन्छ, सिक्ने ग्रुप पनि हो यो। त्यसले गर्दाखेरि भनेको चाहिँ यो मन्त्री परिषद पुनर्गठन हुन्छ। त्यसो हो भने असन्तुष्ट पक्षहरू पनि समेटिन्छन् अब। अनि मान्छे त सन्तुष्ट त को हुन्छ, मै पनि सन्तुष्ट छैन नि। त्यस कारणले भएका उपलब्धिको संरक्षण गर्ने खालको काम। त्यस कारणले नेकपा एमाले अहिले भएका उपलब्धिहरूको संरक्षण गर्दै थप व्यवस्थित ढङ्गले अघि बढ्ने हो। यो व्यवस्थित ढङ्गले अघि बढ्नका लागि भए गरेका कमिटीलाई सच्याउने हो। मन्त्री परिषदको कुराकानी पनि त्यसलाई त्यहीभित्र पर्छ, अन्य समितिका कुराहरूलाई त्यो पनि त्यहीभित्र पर्छ। हामी सबै ढङ्गले व्यवस्थित गरेर जान्छौँ। कस्तो बजेट चाहिँ कस्तो आउँछ, कस्तो तयारी गर्नुभएको छ? नीति कार्यक्रमसँग जोडेर नै हामीले बजेटलाई लिएर आउने हो। नीति कार्यक्रमभन्दा बाहिर गएर हामी जाने खालको स्थिति हुँदैन। सबैमा अहिलेको आवश्यकता भनेको चाहिँ वर्तमानको आवश्यकता कोभिड हो अथवा स्वास्थ्यसँग सम्बन्धित। त्यसैले स्वास्थ्यलाई प्राथमिकतामा राखेर यो बजेट अगाडि आउँछ र यसले बागमतीका जनतालाई न्याय दिने ढङ्गले प्रयत्न गर्नुहुन्छ। यस्ता लोकप्रिय कार्यक्रमहरू समावेश छन् कि छैनन्? नीति कार्यक्रमले जे कुरा अघि सारेको छ त्यसैभित्र नै बजेट आउने भएको हुनाले थप नयाँ नाराको रूपमा अथवा नयाँ योजनाको रूपमा आउँदैन। त्यहाँ जे कुरा छ त्यसलाई बजेट भर्ने कुराकानी हो, बजेट भरिन्छ। म्हणजे कति जतिको बजेट पेश हुन्छ? अब यो चाहिँ प्राविधिक विषयवस्तु हुन्छ। सामान्य एउटा इतिहासको कुराकानी बजेटमा कति हुन्छ अङ्क भएको कुराकानी चाहिँ अर्थमन्त्रीले सदनमै गएर बोल्ने कुरो मात्र चाहिँ उचित हुन्छ, बाहिर भन्ने हुँदैन। त्यसले गर्दाखेरि अब यो अङ्कतर्फ नजाउँ। त्यसैले राज्यकै निकायले अब मलाई पनि त्यो भन्न मिलेन यसको अर्थ होइन। त्यस कारणले कति छ एउटा मैले पनि सोधेको छुइनँ, नसोधेको कुरा बोल्नु उचित हुँदैन। तर प्रतिपक्षी दलका नेता शालिग्राम जम्मा कट्टेलको नामै तोकेर भन्दाखेरि उहाँले चाहिँ हामी कुनै हालतमा बजेट पास गर्न दिन्नौँ भनेर हामीले भनेको पनि सुन्यौँ नि त। होइन, उहाँले प्रतिपक्षीय धर्म त निर्वाह गर्नुहुन्छ, तर संसदमा बहुमतले पास गर्ने हो। बहुमत नेकपा एमालेको छ, त्यस कारणले बहुमतले यो पास हुन्छ। अब जति नै सहकार्य सहजीकरण रचनात्मक भूमिका भने पनि प्रतिपक्षले नीति कार्यक्रम बजेटको सवालमा सधैँ विपक्षमा मतदान गर्ने, उहाँहरूले पनि त्यो प्रक्रियामा जाँदाखेरि विपक्षमा मतदान गर्नुहुन्छ। यो कुरा हामीले सहज ढङ्गले लिएका छौँ, यो नेपाली जनताले सहज ढङ्गले लिएका छन्। अब अरूले के हुनसक्छ गर्नुभयो भने अब त्यो गैर राजनीतिक चरित्र हिजो अस्ति भर्खर मन्त्रीबाट उहाँहरू बिदा हुनुभएको छ, दिनुभएको व्यक्तिले भन्नुहुन्न। उहाँलाई हामी एउटै घोषणापत्र चुनाव लडेको, त्यही घोषणापत्रको आधारमा हामीले चाहिँ नीति कार्यक्रम लिएर आएका छौँ। नैतिक रूपमा उहाँहरूले यो बजेटको 5 वर्षसम्म यो नीति कार्यक्रमको विरोध गर्नै मिल्दैन। तर पनि अहिले विविध कारणवश उहाँहरू प्रतिपक्षमा पुग्नु भएको छ। त्यसैले प्रतिपक्षीय धर्म निर्वाह गर्नका लागि उहाँले अभिव्यक्ति दिनुभएको हो। यो संसदीय अभ्यासमा यसलाई अनौठो मानिँदैन। तर तथापि हामी उहाँहरूका विषयवस्तुलाई पनि एड्रेस गरेर यो कुरो अगाडि बढाएका छौँ। तपाईँले हेर्नुहुन्छ शालिग्रामजीले फेसबुकमा राखेको उहाँको मागहरू तपाईँले हेर्नुहोस्, नीति कार्यक्रमलाई हेर्नुहोस्। सरकार त यति हार्दिकतापूर्वक अगाडि बढ्न चाहन्छ कि प्रतिपक्षका कुरालाई पनि सहजता ढङ्गले त्यो कुरा आउँछ। सदनमा पनि केही कुराहरू उठेका थिए, ती कुराहरू पनि सहज ढङ्गले मुख्यमन्त्रीले जवाब दिने कतिपय कुरालाई चाहिँ हामीले ग्रहण गरेका छौँ, गर्छौँ भनेर भन्नुभएको छु चाहिँ यति हार्दिकतापूर्ण प्रजातान्त्रिक सरकार छ। अब यसलाई विरोध किन गर्नु पर्यो? हामीले यही अनुरोध गरेका छौँ। म तपाईँको सन्दर्भमा त त्यही अनुरोध गर्छु। तर उहाँले प्रतिपक्ष धर्म निर्वाह गर्दाखेरि हुन्छ हुँदैन भन्दाखेरि अब बजेटको विपक्षमा हुँदैन भन्नु उहाँहरूको धर्म हो। त्यो धर्मले हामीले अस्वीकार गर्नु हुँदैन। जस्तो उहाँले केही सुझाव पनि दिनुभएको थियो, यहाँ ज्ञापन पत्र पनि दिया देखियो, त्यो कुरा समेटिएको छ प्रतिपक्षी दलले? सरकार चलाउने म्यान्डेट प्राप्त गरेको दलले आफ्ना कार्यक्रम लिएर जाने हो। हामीले गरेको काम ठिक छ कि जनताले भन्ने हो। तर हाम्रा नीति कार्यक्रमभित्र रहेर हामीले यो कुरा लिएर आएका छौँ, फेरि छौँ। प्रतिपक्षका सबै कुरो समेटेर प्रतिपक्ष सरकारमा बसेर भइहाल्यो त। त्यहाँदेखि त्यो त सरकारको कुराकानी हो, सरकारको नीति कार्यक्रम, यो प्रतिपक्षको कार्यक्रम भनेको छैन नि त। त्यस कारणले सरकार कसको हुन्छ? बहुमत प्राप्त दलको हुन्छ। बहुमत प्राप्त दलको भएपछि सहयोग हुन्छ। शालिगजीले हिजो सरकारमा त उहाँहरूको पनि भावना समेटेर गएका थियौँ। तर यसको अर्थ मैले के भने प्रतिपक्षका विचारलाई सुन्दै नसुन्दै भनेको नि त, हामीले सुनेका छौँ नि त। त्यही भएर उहाँले दिएका सुझावलाई समेट्यौँ। तर अङ्कमा यति नै हुनुपर्छ, यस्तो हुनुपर्छ, यही ठ्याक्कै हुनुपर्छ भन्ने खालका कुरा पनि हुन सक्दैन र हुँदैन। जस्तो समग्रमा आजको राजनैतिक परिवेशको, केन्द्रीय राजनीतिक परिवेशको कुरा गर्दाखेरि चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? होइन, राष्ट्रिय राजनीतिमा अदालतले जे खालका फैसलाहरू गरेर आएका छन् त्यसले मुलुकलाई राजनीतिक अस्थिरतातर्फ धकेल्ने खालको जस्तो बनेको छ। त्यसै कारण यो राजनीतिक अस्थिरतामा धकेलिएको अदालतको फैसलालाई जन अदालतले मात्रै सही ट्र्याकमा लिएर आउन सक्छ।
यसमा हामी विश्वास छौँ र राजनीति गर्ने दलले त्यही गरेको र दोस्रोचोटि सम्माननीय प्रधानमन्त्री जे कदम अगाडि चाल्नुभयो यो कदम चाल्नुभन्दा अगाडिकै कदम चाल्दा नि उहाँले प्रश्न उत्तर भन्ने भएको थियो। स्वयं प्रधान न्यायाधीशले पनि भन्नुभएको थियो एमाले भाइको अर्को सरकार बन्ने ठाउँमै नजाने काम स्थिति भोलि बन्न सक्छ, त्यसले के हुन्छ उहाँले पनि जिज्ञासा राख्थ्यो। त्यो हामी सबैलाई थाहा छ भनेपछि यो दिन आउँछ भन्ने कुरोमा सबैले बुझेको दिन हो, जनताद्वारा अनुमोदित हुने खालको प्रक्रिया जानुपर्छ। यसैले राजनीतिक निकास दिन्छ। महत्त्वपूर्ण समयको धन्यवाद। आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 अनुसार बनकरिया जाति नेपालको 10 लोपन्मुख जातिमध्ये एक हो। बनकरिया जातिलाई 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जातिको रूपमा चिनिन्छ। तर हाल बनकरिया जाति मकवानपुरको हाँडीखोलाको मुसेधापमा बस्ने गरेका छन्। आर्थिक, सामाजिक र राजनीतिक रूपले निकै पछाडि परेको यस बनकरिया जातिबाट हालसम्म थोरै मात्र शिक्षित छन्। भन्न सकिन्छ यी जातिहरू शिक्षाबाट वञ्चित छन्। जङ्गली तरुल, कन्दमूल, भ्याकुर र रिठा आदि खोजेर खाने र जङ्गलमा नै कष्टकर जीवनयापन गर्ने गरे पनि हालको अवस्थामा भने सुधार हुँदैछ। नेपाल बहुजाति र बहुभाषिक देश हो। नेपालमा धेरै थरीका मानिसहरू बसोबास गर्छन् जसको छुट्टै महत्त्व रहेको छ। मकवानपुरमा पनि यस्तै लोपन्मुख बनकरिया जातिको बसोबास रहेको छ। पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्ज अन्तर्गत मनहरी 4 हाँडीखोला स्थित मुसेधाप धेरै समयदेखि बनकरियाहरूको बसोबास स्थान बनेको छ। मनहरी गाउँपालिका वडा नम्बर 4 मुसेधापमा रहेको बनकरिया बस्तीमा होमस्टे निर्माण गरिएको छ। व्यावसायिक रूपमा सञ्चालन गर्ने गरी होमस्टे निर्माण गरिएको हो। बनकरिया बस्तीमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आएर बास बसेकाले यस घरलाई मनहरी गाउँपालिकाले होमस्टेका रूपमा निर्माण गरिदिएको हो। गाउँपालिकाको सहयोगमा निर्माण गरिएको होमस्टेले बनकरिया बस्तीको झल्को दिनेछ। एउटै भवनमा 3 वटा कोठा तयार गरिएको छ। पहिले अरूको सहयोगमा मात्र बस्दै आएका बनकरियाहरू अहिले आफ्ना बारीमा तरकारी, फलफुल, मकै समेत लगाउन थालेका छन्। हामीले अब तालिम पनि लिइसकेका छौँ। उहाँ गाउँपालिकाबाटै लगेर आदि के अरे 5-6जना मान्छेलाई तालिम लगेर दिनु भइसकेको छ। अनि हामीले चाहिँ होमस्टे अब आर्थिक कमाउनु आर्थिकलाई नै गरेको के खास गरी अब के अरे 3 महिने यो जग्गाले जम्मा 3 महिना पुग्छ खानको लागि। अनि त्यसपछि बाख्रा कुखुरा पाल्न थालेछ मैले। बाख्रा कुखुरा अहिले प्रायः सबैले छ सर, सबैले बाख्रा कुखुरा कम्तीमा नि 20-25वटा बाख्रा के अरे 20-25वटा कुखुरा 2-3टा बाख्रा गरेर 2-3टा बुङ्गुर एउटा बुङ्गुर गरेर पाल्न थालेछ। माछा पनि पाल्ने योजना चाहिँ छ, बनाउँदैछौँ। पोखरीहरू त्यसमा कहीँ अब अनुदान आएको छैन? अनुदानहरू चाहिँ छैन सर अहिलेसम्म। पहिला चाहिँ म सानो हुँदाखेरि चाहिँ थियो अरे, अहिलेसम्म चाहिँ छैन। भर सुरु गर्दैछौँ। अब धेरै नै अब आर्थिक स्थिति साह्रै कम हुँदै गइसक्यो। अब कति सरकारको मात्रै मुख ताक्ने भनेर काम गर्दैछौँ। जम्मा जग्गा थोरै छ सर, त्यो 3 महिना खान पुग्ने हो। बाँकी 9 महिना त ज्याला मजदुरी गर्नुपर्ने स्थिति छ। अनि त्यसमा पनि आधी तरकारी खेती गर्यो। त्यसबाट नै जीवकोपार्जन गरिरहेछौँ। हाम्रो चाहिँ के अरे यो सञ्चालन चाहिँ अब सबैको सहमतमा चाहिँ हो। तर यो भित्र काम गर्ने यो यहाँनिर हेर्ने चाहिँ के अरे एउटा परिवारलाई जिम्मा दिएको छ। जस्तै अब सबैजना 21जना नै आएर यहाँनिर काम गर्ने होमस्टेमा मात्रै हेर्ने भए त हुँदैन काम भनेर एकजना परिवारलाई म छु यहाँको, मैले पनि गर्छु। यसमा यो लगभग सबै भइसकेको छ। पानी जोडेर सामान राखेर अब उद्घाटन कहिले गर्नुहुन्छ? अब गाउँपालिकाको सरम्यामहरूसँग आउनुहुन्छ अनि त्यही ठेगान हुन्छ सर। यहाँका 21 परिवारमा 97 जना छन्। पहिले पर्यटक बस्नका लागि एउटा घर तयारी गरेको भए पनि गाउँपालिकाले आगामी वर्षमा पनि यो बस्तीमा थप घरलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि सहयोग गर्ने तयारी गरेको छ। यहाँको होमस्टे सञ्चालन गर्नका लागि छुट्टै समिति बनाएर काम गर्न सुरु गरिएको छ।
सरकारले पक्की घरको आश्वासन दिएको दशकौं बिते पनि बनकरियालाई सरकारद्वारा दिइने सुविधा उसैले बनाएको मापदण्डकै कारण उपयोग गर्नबाट वञ्चित भएका हुन्। सीमान्तकृत समुदायलाई घर बनाइदिने भनिए पनि जग्गा आफ्नो हुनुपर्ने जनता आवास कार्यक्रमका मापदण्डका कारण प्रभावित भएको हो। वनको लिजमा बसेका उनीहरूको नाममा भवन निर्माणका लागि आएको बजेट आफ्नो नाममा जग्गा नभएका कारण पटक पटक यतिकै थन्किएर बसेको छ। यसैबीच 23 वर्ष अघिसम्म चुरेघाटको जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख आदिवासी बनकरिया समुदाय कबुलिएती वनमा बस्न थालेको दशक बितेको छ। पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्ज अन्तर्गत मनहरी 4 हाँडीखोला स्थित मुसेथापमा सरकारले 20 वर्षका लागि उपलब्ध गराएको 9 हेक्टर जमिनमा उनीहरू बस्दै आएका छन्। बनकरिया होमस्टे निर्माणको काम सकिएको र अब तत्काल सञ्चालनमा ल्याइने स्थानीय सन्तोषी बनकरिया बताउनुहुन्छ। बाहिरबाट बस्नका लागि आएका पाहुनालाई बस्ने गरी सबै व्यवस्था मिलाउन लागि उहाँले बताउनुभयो। होमस्टे निर्माण भएर सञ्चालनमा आएपछि यस बस्तीका बनकरियाहरूलाई आय आर्जनका लागि थप सहयोग हुने बताउनुहुन्छ। अरू पनि थप्ने योजना पनि बनाउँदैछौँ। हामी साथीहरूसँग पनि छलफल गर्दैछौँ। अब थप्ने यहीबाटै जाने भनेर अब कृषिहरू पनि गर्न थालेछौँ। हाम्रो तरकारी खेतीहरूदेखि लिएर कुखुरा बाख्राहरू सबै पाल्न थालेछौँ। भर्खर सुरु गर्दैछ। अब यहीबाट नै गर्छौँ सर। हामीलाई यो चाहिँ अब जग्गा त ठिकै छँदैछ सर। अब हाम्रो जग्गा पनि अहिलेसम्म जग्गा नाममा गरेर अब काम गर्ने सक्षम युवाहरूले अब काम गर्नेहरूलाई चाहिँ एउटा काम गरेर आफ्नै तलबबाट आफ्नो जीविकोपार्जन गर्न पाए हुन्थ्यो भन्ने सोच पालिरहेको छ। त्यो त आफू निर्वाहमुखी एउटा बेच्यो, चामल ल्यायो, पानी तेल ल्यायो, अब त्यही हो, पानीहरू सफा गर्ने ल्यायो, त्यसरी नै गरिरहेछौँ। अनि अब यस्तो जागिर भयो भने चाहिँ यति खाएर यति बचाउने भन्ने हाम्रो सोच हुन्छ नि त। अलिकति बचाएर भविष्यमा पनि केही गरौँ भनेर अब अहिले यस्तो स्थितिले त अब कति छ कुखुरा बेच्ने, बाख्रा बेच्ने, फेरि पाल्ने, बाख्रा त्यसरी नै जीविकोपार्जन भइरहेछ। अहिले त खाने र लाउने मात्रै भइरहेछ क्या। अब भविष्यमा पनि त्यस्तो केही त गर्नु पर्ने, हेर्नु पर्यो नि। खाने लाउने मात्रै भएर त हुँदैन, जिन्दगी चल्दैन। अब साना भाइ बहिनीहरू बढ्दैछन्। त्यही भएर सक्षम त्यो मान्छे कुन चाहिँ जागिरको योग्य छ त्यो अनुसारले जागिर दियो भने चाहिँ आफ्नो खुट्टामा आफै उभिएर काम गरेर खान्छन् बनकरियाहरू। यहाँको बनकरिया बस्तीलाई पर्यटन प्रवर्धन गर्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। नेपालमै लोपोन्मुख बनकरिया बस्ती हेर्न र उनीहरूको रहनसहन बुझ्नका लागि आउनेलाई बस्नका लागि सहज होस् भन्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। मनहरी गाउँपालिकाको 8 लाख रुपैयाँ लगानीमा होमस्टे निर्माण गरिएको हो। बनकरिया बस्तीलाई बिस्तारै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लैजाने लक्ष्य रहेको छ। बनकरियालाई अहिले पनि खाना लाउनकै समस्या छ। उनीहरूलाई सधैँ अरूले सहयोग गर्ने भन्दा पनि पर्यटकीय क्षेत्रको रूपमा उनीहरूलाई सधैँ अरूले सहयोग गर्ने भन्दा पनि पर्यटकीय क्षेत्रका रूपमा विकास गर्दै लैजाने र उनीहरूलाई आत्मनिर्भर बनाउने सोचका साथ यहाँ होमस्टे निर्माण गरिएको हो। बनकरिया बस्तीमा उत्पादन भएको तरकारी, अन्न, फलफुल सँगैको खोलाको माछा, त्यहीँको घट्टमा पिसेको पिठोका परिकार खुवाउने लक्ष्यका साथ होमस्टे निर्माण गरिएको हो। बाँसको ठुन्चे, डोको, कोक्रो आदि बिक्री गरी जीवनयापन गर्ने यस जातिको संरक्षणका लागि हाल सरकारले मासिक भत्ता पनि प्रदान गर्दै आएको छ। नेपालका विभिन्न जातिहरूमध्ये एक सुन्दर जाति हो बनकरिया। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।